Chapter 4 Laws of Motion. Laws of Motion में न्यूटन्स लबाट सुरु गरौँ। न्यूटन्सका लजहरू छन्। यो न्यूटन्सका लजहरू बाट हाम्रो क्लास अगाडि बढ्छ। यो भनेको आजको क्लास भनेको हाम्रो थ्योरी क्लास हुनेछ र नेक्स्ट क्लासमा चाहिँ यो लज अफ मोसनका न्युमेरिकल्सहरूको बारेमा हामी डिस्कसन गर्नेछौँ। र यसमा अब लज अफ मोसनदेखि सुरु गर्दाखेरि हामी न्यूटन्सको फर्स्ट लदेखि सुरु गरौँ। न्यूटन्स फर्स्ट ल। न्यूटन्स फर्स्ट लमा न्यूटन्सको फर्स्ट ल त हामीलाई थाहै छ, स्टेटमेन्ट थाहा छ। यसको मिनिङ बुझौँ र यसमा इनर्सिया भन्ने कुरा पनि आउँछ। न्यूटन्सको फर्स्ट लले चाहिँ स्टेटमेन्ट गरे अनुसारले के भन्छ भन्दाखेरि कुनै पनि अब्जेक्टमा कुनै पनि बडीमा हामी एक्सटर्नल फोर्स अप्लाई नगरेसम्म त्यो बडीले के गर्छ, आफ्नै ओरिजिनल पोजिसनलाई कन्टिन्यू गर्छ भन्छ हैन। त्यो नै हाम्रो के हो त, न्यूटन्सको फर्स्ट ल हो। जब हामी एक्सटर्नल फोर्स अप्लाई गर्छौँ त्यो बडीमा, अनि मात्र त्यो बडीले आफ्नो ओरिजिनल पोजिसनलाई चेन्ज गर्छ, ओरिजिनल स्टेटलाई चेन्ज गर्छ भन्छ। अब त्यसो हो भनेदेखि हामीलाई यसमा एउटा इनर्सिया भन्ने जुन फिजिकल टर्म्स छ, यो इनर्सिया भन्ने टर्मलाई डिफाइन कसले गर्यो, न्यूटन्सको फर्स्ट लले गर्यो। इनर्सिया पनि के हो त भन्दाखेरि इनर्सिया भनेको पनि कुनै पनि बडीमा भएको त्यसको मासको कारणले गर्दाखेरि है, त्यो बडीको मासको कारणले गर्दा, क्वान्टिटीको कारणले गर्दाखेरि त्यो बडीमा एक किसिमको के हुन्छ, इनएक्टिभनेस अथवा इनर्टनेस आइदिन्छ हैन। इनर्टनेस आइदिन्छ। त्यो इनर्टनेस चाहिँ किन आउँछ भन्दा त्यो चाहिँ के हो भन्दाखेरि त्यो बडीमा भएको मासको कारणले गर्दाखेरि त्यो बडी जुन अवस्थामा छ त्यही अवस्थालाई कन्टिन्यू गर्न खोज्छ भनेर इनर्सियाको डिफिनेसन, अथवा इनर्सियाले पनि त्यही डिफिनेसन दिन्छ र यो जुन डिफिनेसन छ इनर्सियाको, यही कुरा फर्स्ट लले पनि स्टेट गर्छ। सो हामीले के भन्न सकिने रहेछ भन्दा यो फर्स्ट लले इनर्सियाको डिफिनेसन दिएको रहेछ हैन। फर्स्ट लले के दिएको रहेछ, इनर्सियाको डिफिनेसन दिएको रहेछ। त्यसो भए इनर्सिया भन्ने कुरा पनि त अब रेस्टमा भएको बडीमा पनि इनर्सिया हुन्छ, मोसनमा भएको बडीमा पनि इनर्सिया हुन्छ भने त्यसो भए इनर्सियालाई क्याटेगोराइज गर्दाखेरि हामीले टु टाइप्सको इनर्सिया पाउन सकिन्छ। एउटा हुन्छ इनर्सिया अफ रेस्ट, रेस्टले गर्दाखेरि हुने इनर्सिया, र अर्को हुन्छ इनर्सिया अफ मोसन, मोसनले गर्दा हुने इनर्सिया हैन। इनर्सिया दुई खालको हुँदो रहेछ, रेस्टले गर्दा हुने र मोसनले गर्दा हुने। अब इनर्सिया अफ रेस्टको कुरा गरिन्छ भने चाहिँ हामी इनर्सिया अफ रेस्ट भनेको चाहिँ अब कुनै पनि बडी यदि रेस्टमा छ भने त्यो बडीले के गर्छ, रेस्टलाई नै कन्टिन्यू गर्न खोज्छ अथवा रेस्टमा नै रहन चाहन्छ हैन। रेस्टमा नै रहन चाहन्छ, त्यो भनेको के हो त, इनर्सिया अफ रेस्ट भन्छौँ। अब यसको इक्जाम्पलको कुरा गर्नुहुन्छ भने यसको इक्जाम्पल लिन सकिन्छ। हाम्रो डेली लाइफमा पनि इनर्सिया अफ रेस्टका हामी डिफ्रेन्ट इक्जाम्पल हेर्न सक्छौँ, डिफ्रेन्ट इभेन्टहरू घटेको हेर्न सक्छौँ। अब इनर्सिया अफ रेस्टले गर्दाखेरि बडीले आफ्नो रेस्ट अवस्थामा बस्न चाहन्छ हैन, रेस्टमा नै कन्टिन्यू गर्न चाहन्छ भने हामीले यसको इक्जाम्पल लिँदाखेरि कुनै पनि ट्री जुन हुन्छ, रुख हुन्छ, त्यसका ब्रान्चेसहरू हुन्छ र ती ब्रान्चेसहरूमा फ्रुट्सहरू पनि एट्याचमेन्ट भएर बसेका हुन्छन् हैन। जब हामीले त्यो रुखको ब्रान्चेसहरूलाई सेक गर्छौँ, जब त्यसलाई हामी हल्लाउँछौँ, त्यो हल्लाउँदाखेरि के हुन्छ भने त्यसका जुन ब्रान्चेसहरू हुन्छ, त्यसको ब्रान्चेसहरू चाहिँ मोसनमा आउँछ, तर त्यो ब्रान्चसँग एट्याच भएर रहेका जुन फ्रुट्सहरू हुन्छ, त्यो फ्रुट्सहरू चाहिँ के हुन्छ त, रेस्टमा नै रहन चाहन्छ। अब किन रेस्टमा रहन्छ भन्दा हामीले मोसनमा ल्याएको भनेको ब्रान्चेसलाई हो। सो ब्रान्चेस मोसनमा आउँछ, तर त्यसमा एट्याच भएर रहेका फ्रुट्सहरू केमा हुन्छ, रेस्टमा हुन्छ, र ऊ रेस्टमा नै रहन चाहन्छ। अब फ्रुट्स रेस्टमा रहन चाहन्छ, ब्रान्चेस मोसनमा आइसक्यो भने के हुन्छ, त्यो दुईटाको बिचमा अनब्यालेन्स भइदिन्छ। अनब्यालेन्स भइसकेपछि अब के हुन्छ भने त्यो फ्रुट्सहरू चाहिँ त्यो ब्रान्चेसबाट डिट्याच हुन्छ, छुट्छ, र छुटिसकेपछि के हुन्छ, ग्राउन्डमा झर्छ। यसको इक्जाम्पल यो अर्को पनि भन्न सकिन्छ। जब हामीले कुनै पनि कार्पेटहरूबाट चाहिँ डस्ट पार्टिकललाई त्यहाँबाट के गर्छौँ, झार्छौँ भुइँमा, त्यो झार्दाखेरि पनि सेम यसमा इनर्सिया अफ रेस्टकै कुरा आइरहेको हुन्छ। अब इनिसियली के हुन्छ भने डस्ट पार्टिकलहरू जुन हुन्छ त्यो कार्पेटसँग एट्याच भएर रहेको हुन्छ। जब हामीले कार्पेटलाई चाहिँ के गर्छौँ त, मोसनमा ल्याइसकेपछि कार्पेट
चाहिँ भाइब्रेट हुन्छ, मोसनमा आउँछ, तर त्यसमा एट्याच भएर बसेका जुन डस्ट पार्टिकलहरू छ त्यो चाहिँ रेस्टमा नै रहन चाहन्छ र फलस्वरूप के भइदिन्छ त त्यो त्यहाँबाट छोडिदिन्छ डस्ट पार्टिकलहरू र त्यहाँबाट हामी के गर्छौँ त कार्पेटबाट चाहिँ डस्ट पार्टिकलहरू त्यसरी छुट्याउन सकिन्छ। यसको इक्जाम्पल यो भयो। अब इनर्सिया अफ मोसनको कुरा गर्नुहुन्छ भने अब इनर्सिया अफ मोसनको पनि हामीले इनर्सिया अफ मोसन भनेको चाहिँ कुनै पनि बडीमा भएको मोसनको कारणले गर्दाखेरि त्यो बडीमा भएको इनर्सिया नै के हो त इनर्सिया अफ मोसन हो होइन। अब मोसनमा छ भनेदेखि मोसनमा हुँदाखेरि पनि उसमा इनर्सिया हुन्छ अरे क्या, मोसनको कारणले पनि इनर्सिया हुन्छ। मोसनमा छ भने मोसनलाई नै कन्टिन्यू गर्न खोज्छ, त्यही हो इनर्सिया अफ मोसन भनेको। यसको इक्जाम्पल हेर्न सक्नुहुन्छ। इक्जाम्पल भनेको एउटा मुभिङ बसको कुरा गरौँ। मुभिङ बस छ, त्यो मुभिङ बसभित्र बसेका प्यासेन्जरहरू हुन्छन्। ती प्यासेन्जरहरू जब आफ्नो सिटमा बसेको हुन्छन् त्यतिखेर बस चाहिँ के हुन्छ त मोसनमा छ भने, अब त्यो मोसनमा हुँदाखेरि के हुन्छ भने जुन प्यासेन्जर बसेका हुन्छन् ती प्यासेन्जरहरूको लोअर पार्ट्स भनेको चाहिँ गाडीको मोसनसँगै के हुन्छ त ऊ पनि मोसनमै हुन्छ। जतिखेर गाडी अचानक स्टप भइदियो भनेदेखि के हुन्छ त हाम्रो बडीको लोअर पार्ट्स भनेको चाहिँ रेस्टमा आइदिन्छ, तर हाम्रो जुन बडीको अप्पर पार्ट्स हुन्छ त्यो अप्पर पार्ट्स भनेको चाहिँ मोसनमा भएको कारणले गर्दाखेरि मोसनलाई नै कन्टिन्यू गर्न खोज्छ र फलस्वरूप त्यहाँ के भइदिन्छ बडीमा अनब्यालेन्स भएर हामी अगाडितिर धकेलिन पुग्दछौँ। ठिक छ, गाडी जब अचानक रोकिन्छ, मुभिङ बस अचानक रोकियो भने हामी अगाडितिर धकेलिन पुग्दछौँ। यसको इनर्सिया अफ मोसनको कारणले गर्दा नै भएको हो है त। अब इनर्सिया अफ मोसनको अर्को पनि इक्जाम्पल छ। एथलेट्सहरूको कुरा गरौँ, जसले जम्पिङ गर्छ, जुन खेलाडीहरू हुन्छन् जम्पिङ गर्ने, हाई जम्प गर्ने खेलाडीहरू हुन्छन्। अब त्यो जम्पिङ गर्दाखेरि पनि के हुन्छ भने तिनीहरूले जम्पिङ गर्नुभन्दा अगाडि चाहिँ एउटा लङ रन लिने गर्छन्। त्यो लिँदाखेरि के हुन्छ भने त्यो बडीमा चाहिँ इनर्सिया डेभलप हुन्छ होइन, इनर्सिया अफ के त मोसन डेभलप हुन्छ। अनि त्यो प्रोपर्टीको कारणले गर्दाखेरि चाहिँ जब उसले जम्प गर्दाखेरि आफ्नो बडीलाई के हुन्छ त अगाडितिर चाहिँ मुभ गर्न सजिलो हुन्छ। इनर्सिया अफ मोसनले गर्दाखेरि उसको आफ्नो बडीलाई चाहिँ अगाडितिर पुश गर्नको लागि उसलाई के हुन्छ सजिलो हुन्छ र उसले के गर्न सक्छ लङ जम्प लिन सक्छ। यसका अरू पनि इक्जाम्पल्सहरू छन् हाम्रो डेली लाइफमा, मैले दुईवटा इक्जाम्पलको कुरा गरेँ। अब न्युटन्सको फर्स्ट लले त इनर्सियाको डिफिनेसन दिन्छ, इनर्सियाको बारेमा डिस्कसन गर्छ। हामीले इनर्सिया अफ रेस्ट के हो, इनर्सिया अफ मोसन के हो पढ्यौँ। अब अर्को छ न्युटन्स सेकेन्ड ल। न्युटन्स सेकेन्ड ल। अब यो न्युटन्स सेकेन्ड लमा चाहिँ के हुन्छ भन्दा न्युटन्स सेकेन्ड लले चाहिँ फोर्सको मेजरमेन्ट कसरी गर्ने भन्ने यसको म्याथमेटिकल डेरिभेसन दिएको छ। यसको स्टेटमेन्ट नै के छ भन्दाखेरि कुनै पनि बडीमा हामीले अप्लाई गरेको जुन फोर्स हुन्छ त्यो फोर्स भनेको चाहिँ त्यो बडीको मोमेन्टम चेन्ज गर्नमा युटिलाइज हुन्छ भन्छ, अथवा जुन अप्लाइड फोर्स छ त्यो चाहिँ डिरेक्टली प्रोपोर्सनल टु द रेट अफ चेन्ज अफ मोमेन्टम भन्छ। रेट अफ चेन्ज अफ मोमेन्टम भनेको एमबी माइनस एमयु/टी गरेँ है त। अब यो एमबी माइनस एमयु/टी डिरेक्टली मैले चाहिँ यहाँनिर गरेँ। अब हामीलाई यहाँ त डिराइभ गर्नु छैन। अब मास इन्टु भेलोसिटीले के दिन्छ, कुनै पनि बडीको मोमेन्टम दिन्छ है त। मोमेन्टम पनि हामी लिनियरको कुरा गर्दैछौँ। हामी एकछिनपछि अहिले हामीले अझै यसको बारेमा डिपमा कुरा पनि गर्नेछौँ मोमेन्टम के हो भन्ने कुरा। मोमेन्टम भनेको चाहिँ कुनै पनि बडीमा भएको मासलाई जब हामी त्यसको भेलोसिटीले मल्टिप्लाई गऱ्यौँ भने यो के भइदिन्छ मोमेन्टम दिन्छ होइन। अब के हुन्छ भने कुनै पनि बडीमा चाहिँ के छ त मास हुन्छ नि। अब सर्टेन भेलोसिटी छ भने यसको मोमेन्टम एम इन्टु, अब इनिसियली यु भेलोसिटीले मुभ गर्दैछ भने सपोज यसको एम इन्टु यु भनेको इनिसियल मोमेन्टम भयो। यदि आफ्टर अप्लाइङ द फोर्स यसको भेलोसिटी भी भइदियो भने यसको मोमेन्टम अहिले एम भी भइदिन्छ। अब यो जुन मोमेन्टममा चेन्ज आएको छ एउटा सर्टेन टाइम टीमा चेन्ज भएको छ भने हामी के भन्न सकिन्छ रेट अफ चेन्ज अफ मोमेन्टम भनेको रेट भनेको टाइमले डिभाइड गर्ने हो, एमबी माइनस एमयु/टी गर्यो भने यो भनेको यो चेन्ज इन मोमेन्टम जुन छ यो चाहिँ फोर्ससँग डिरेक्टली डिपेन्ड गर्छ भने हामी यो साइन हटाएर एउटा कन्स्ट्यान्टको साइन राख्छौँ। जुन कन्स्ट्यान्टको भ्यालु भनेको युनिटी हुन्छ, एमबी माइनस एमयु/टी गर्छौँ र यहाँबाट के को भ्यालु चाहिँ युनिटी हुन्छ। यो चाहिँ एक्सपेरिमेन्टबाट फाइन्ड गरेको कुरा हो। अब के को भ्यालु 1 राख्नुहुन्छ भने एफ भनेको एमबी माइनस, अब एम कमन तान्नुभयो भने बी माइनस यु/टी गर्दाखेरि यहाँबाट फोर्स भनेको एम इन्टु ए यसरी बनेको न्युटन्सको सेकेन्ड लबाट हामीले
यो रिलेसन डिराइभ गऱ्यौँ र यो रिलेसनले हामीलाई के कुरा मेजरमेन्ट गर्न सजिलो हुन्छ भने कुनै पनि बडीमा कति फोर्स अप्लाई भएको छ भनेर हामीले थाहा पाउन सकिन्छ है त। अब अर्को छ न्युटन्सको थर्ड ल। न्युटन्स थर्ड लको कुरा गरिन्छ भने है, न्युटन्सको थर्ड लको कुरा गर्दाखेरि अब यसको स्टेटमेन्ट के छ भने इन एभ्री एक्सन देयर इज अलवेज इक्वल बट अपोजिट रियाक्सन, यसको स्टेटमेन्ट भयो हैन। भनेको कुनै पनि एक्सनमा तपाईँ कुनै पनि एक्सनमा हेर्नुहुन्छ भने त्यो हरेक तपाईँको एक्सनमा के हुन्छ त, एक्सनमा चाहिँ त्यहाँनिर हामीले रियाक्सन पनि पाइरहेको हुन्छौँ, रियाक्सन पनि पाइरहेको हुन्छौँ। जस्तो इक्जाम्पल एउटा यो सपोज तपाईँको एउटा यो वाल भयो है, एउटा यो वाल भयो भने यो वालमा यदि हामीले एक्सन दिन्छौँ भने सपोज मैले एफ फोर्स लगाएर एक्सन दिएँ भने यो वालले पनि हामीलाई त्यति नै एफ फोर्सले नै के गरिरहेको हुन्छ, रिपल्सन गरिरहेको हुन्छ नि, ठेलिरहेको हुन्छ। अब यसको इक्जाम्पल प्र्याक्टिकल लाइफमा इक्जाम्पलको कुरा गर्नुहुन्छ भने यसको इक्जाम्पलहरू हामी हेरौँ। अब इक्जाम्पल गर्नु यसको इक्जाम्पल यसको एउटा बेस्ट इक्जाम्पलहरू हामीले हेर्न सकिन्छ। स्विमिङ गर्दाखेरिको कुरा हेर्नुहोस्, स्विमिङ जब गर्दै गरेको हुन्छ त्यो स्विमिङ गर्दाखेरि हाम्रा हातका पन्जाहरूले के गर्छन्, वाटरलाई चाहिँ पछाडितिर पुस गर्छन् हैन। हाम्रो हातका पन्जाहरूले के गर्छन्, पानीलाई वाटरलाई के गर्छ त पछाडितिर पुस गर्छ। पछाडितिर पुस गर्दै गर्दाखेरि त्यो चाहिँ हाम्रो एक्सन भयो भने अब के गर्छ, पानीले पनि त्यति नै फोर्सले के गर्छ त हामीलाई अगाडितिर फरवर्डतिर के गर्छ, फरवर्ड रियाक्सन दिइरहेको हुन्छ हैन, फरवर्ड रियाक्सन दिइरहेको हुन्छ। यही फरवर्ड रियाक्सनको कारणले गर्दाखेरि हामीले हाम्रो बडीलाई अगाडितिर मुभ गर्दै लान सक्छौँ। त सुरुमा के हुनुपर्छ भन्दाखेरि हामीले सुरुमा के गर्नु पर्दो रहेछ भन्दाखेरि एक्सन दिनु पर्दो रहेछ ब्याकवर्ड, एक्सन दिनुपर्छ ब्याकवर्ड। जब हामी एक्सन ब्याकवर्ड दिन्छौँ भने त्यति नै अमाउन्टमा के पाइन्छ, हामीले रियाक्सन पाइन्छ फरवर्डतिर। त्यति रियाक्सन फरवर्ड पाउँदाखेरि हाम्रो बडी अगाडितिर धकेलिन्छ र हामी स्विमिङ गर्न सक्छौँ। अर्को इक्जाम्पल हामीले हेर्न सकिन्छ, अर्को इक्जाम्पल न्युटन्सको थर्ड लको अर्को पनि इक्जाम्पल हामीले हेर्न सकिन्छ। जब हामी वाकिङ गरिरहेको हुन्छ, जब हामी हिँडिरहेको हुन्छौँ, हिँड्दाखेरि पनि न्युटन्सको थर्ड लले रोल खेलिरहेको हुन्छ। कसरी भन्नुहुन्छ भने जब हाम्रो यो खुट्टाका पैतालाहरू हुन्छन्, खुट्टाले के गर्छ भन्दाखेरि इनिसियली दिने त्यही हो है त। यो वाकिङ गर्दा कुरा गर्नुहुन्छ भने वाकिङ अन द रोड कुरा गर्नुहुन्छ भने पनि यो पनि अर्को इक्जाम्पल भयो। जब हाम्रो फुटले ब्याकवर्डतिर एक्सन दिइरहेको हुन्छ अथवा जुन माटो हुन्छ त्यो माटोलाई अथवा त्यो रोडलाई चाहिँ पछाडितिर एक्सन दिइरहेको हुन्छ, अब त्यति नै अमाउन्टको रियाक्सन के पाउँछ, उसले फरवर्ड पाउँछ। फरवर्ड चाहिँ रियाक्सन पाउने हो है त, एक्सन बिना रियाक्सन हुँदैन। सो फरवर्ड रियाक्सन पाउँछ त्यति नै। अब त्यो फरवर्ड रियाक्सन त्यति नै पाउँछ भने त्यो फरवर्ड रियाक्सनले हाम्रो बडीलाई के गर्छ त अगाडितिर धकेलिरहेको हुन्छ र त्यही फरवर्ड रियाक्सनको फोर्सले अथवा त्यही इनर्जीको कारणले गर्दाखेरि हाम्रो बडी अगाडि मुभ हुँदै जान्छ र हामी अगाडि फर्दर हिँड्दै जान्छौँ। अब यो वाकिङ गर्दाखेरि हिँड्दाखेरिको केसमा चाहिँ अब यो एक्सन रियाक्सन प्रोपरली पाउनको लागि चाहिँ हामीलाई त्यो अनुसारको सर्फेसहरू पनि बाट चाहिँ प्रोपरली त्यहाँ फ्रिक्सनको पनि कुरा आउँछ। प्रोपरली फ्रिक्सन पनि हुनुपर्छ हाम्रो रोड र हाम्रो फुटको बिचमा। प्रोपरली यदि फ्रिक्सन भएन भने हामीलाई हिँड्न गाह्रो पर्छ। त्यो फ्रिक्सनको त रोल छँदै नै छ, तर न्युटन्सको थर्ड ल कसरी युज हुन्छ, कसरी अप्लाई हुन्छ भन्ने कुरा चाहिँ हामीले यदि इक्जाममा सोधिरहेको पनि हुन्छ, न्युटन्सका लजहरूबाट इक्जाममा सोधिरहेको हुन्छ सर्ट क्वेसनमा। त्यस कारणले गर्दाखेरि पनि मैले एक्सप्लेन गरेको यसको बारेमा। यसरी के गर्नुहोस् त भन्दाखेरि इक्जाम्पलहरू दिनुहोस् र इक्जाम्पलहरूले कसरी न्युटन्सको थर्ड ल कसरी अप्लाई भएको छ भनेर इक्जाम्पलबाट हामीले के गर्नु पर्यो, त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। न्युटन्सको लजको बारेमा यति नै भयो। यसमा एउटा डेरिभेसन छ, यो च्याप्टरमा धेरै सोधिरहेको डेरिभेसन पनि हो। त्यो डेरिभेसनमा के सोधिरहेको हुन्छ भने 4 मार्क्सको लागि सोध्छ, स्टेट एन्ड एक्सप्लेन द प्रिन्सिपल अफ
conservation of linear momentum, hence derive it from Newton's law of motion भनेर यो क्वेसन 4 मार्क्स को लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर पनि हो, एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो यो च्याप्टरबाट है त। स्टेट एन्ड एक्सप्लान भन्दैछ हैन, स्टेटमेन्टबाट जाउँ। स्टेटमेन्ट गर्नुभन्दा अगाडि मैले एउटा टर्म्सलाई पहिले म बुझाउँछु। लिनियर मोमेन्टम के हो भन्ने कुरा त बुझ्यौँ हामीले। लिनियर मोमेन्टम भनेको यसलाई हामी p ले रिप्रेजेन्ट गर्छौं र यो भनेको मास इन्टु भेलोसिटीले हामीलाई के दिन्छ, लिनियर मोमेन्टमको मेजरमेन्ट दिन्छ। अब यहाँ कन्जर्भेसन भन्ने टर्म्स आइरहेछ, यसलाई थोरै डिस्कसन गरौँ। यो तपाईको कन्जर्भेसन के हो भन्दाखेरि कन्जर्भेसन भनेको रिमेन्स कन्स्ट्यान्ट, कुनै पनि कुरा लस नहुनु भन्ने बुझिन्छ, कन्जर्भ हुनु हैन, कन्स्ट्यान्ट रहनु। अब कन्जर्भेसनमा पनि यहाँ चाहिँ अब हामी कोलिजनको कुरा गर्छौं हैन, सानो कोलिजनको कुरा गर्छौं। अब दुईटा बडी एउटै डिरेक्सनमा मुभ गरिरहेको छन्। अब त्यो डिरेक्सनमा मुभ गर्दै जाँदाखेरि अब एउटा अगाडिको बडीको यदि स्पिड बढी छ, पछाडिको बडीको स्पिड कम छ भनेदेखि त्यो दुईटा जाँदै गर्दा एउटा सर्टेन टाइम पछि के हुन्छ, दुईटा एक ठाउँमा गएर कोलिजन हुन्छ हैन। कोलिजन भइसकेपछि अब त्यहाँ के हुन्छ अरे भन्दाखेरि त्यो जुन सिस्टमको छ, सिस्टमको चाहिँ इनर्जीको कुरा गर्छौं। अब त्यो इनर्जीको कुरा गर्छौं, इनर्जी र लिनियर मोमेन्टमको कुरा गर्छौं। अब यहाँ चाहिँ अहिले हामीलाई के गर्नु छ भन्दाखेरि लिनियर मोमेन्टमको मात्रै कुरा गर्नु छ। यसमा चाहिँ कन्जर्भेसन भनेको चाहिँ कसरी जोड्ने त भन्दाखेरि अब यो दुईवटा बडी छ, यो दुईवटा बडीलाई हामीले के बुझ्न सकिन्छ, एउटा सिस्टम हो है भनेर बुझ्न सकिन्छ हैन। मोर देन वान बडीलाई सिस्टम बुझ्न सकिन्छ। अब यिनीहरू आफ्नै स्पिडले के गर्दैछन् त, मुभ गर्दैछन्। एउटा सर्टेन टाइम पछि यिनीहरू चाहिँ के भयो त, एक ठाउँमा गएर कोलिजन भयो। कोलिजन भइसकेपछि त्यो सर्टेन टाइम पछि फेरि त्यो के भयो त भन्दाखेरि सपोज गर्नुस् यो टी टाइमको लागि के भयो त, दुईटा बडी कोलिजन भयो हैन। त्यो कोलिजन पछि फेरि के हुन्छ, आफ्नै स्पिडले अगाडितिर मुभ गर्छ। जस्तो यो सपोज गर्नुस् यो m1 हो भने v1 स्पिडले मुभ गर्दैछ, m2 हो भने v2 स्पिडले मुभ गर्दैछ हैन। अब यो तपाईको के छ त भन्दा यो m1 हो, यो m2 बडी हो। अब यो m1 हो, यो m2 हो, यो u1 स्पिडले, यो u2 स्पिडले मुभ गर्दैछ। अब यो एउटा सिस्टम भनेर यसरी सम्झाउन खोजेको। अब यी सिस्टमहरु यसरी मुभ गर्दाखेरि यो सिस्टमको चाहिँ यो टोटल इनर्जी भनेको चाहिँ तपाई सिस्टमको इनर्जी भनेको चाहिँ दुईटै बडीको जम्मा लिनियर मोमेन्टमलाई बुझ्नुस् है त। यसको मोमेन्टम प्लस यसको मोमेन्टम भनेको चाहिँ बिफोर कोलिजनको सिस्टमको मोमेन्टम भयो। त्यस्तै गरी आफ्टर कोलिजनको सिस्टमको मोमेन्टम भनेको चाहिँ यो बडीको मोमेन्टम प्लस यो बडीको मोमेन्टम गर्नु भनेदेखि सिस्टमको मोमेन्टम के आयो त, आफ्टर कोलिजन आयो हैन। अब यही कुरा देखाउनु चाहिँ यो सिस्टमको मोमेन्टम चाहिँ के हुन्छ त, रिमेन्स कन्स्ट्यान्ट अथवा रिमेन्स कन्स्ट्यान्ट भनेको चाहिँ तपाईको अब यहाँ कुरा गर्नु छ नि सम अफ दी मोमेन्टम बिफोर कोलिजन माइनस त्यस्तै गरी सम अफ दी मोमेन्टम आफ्टर कोलिजन भन्नुहुन्छ। दुईटाको डिफरेन्स कति हुनु पर्यो त, 0 हुनु पर्यो हैन, सेम हुनु पर्यो। भन्नुको मतलब चाहिँ के हो त, दुईटाको डिफरेन्स चाहिँ कति हुनु पर्यो त, 0 डिफरेन्स आउनु पर्यो। यही कुरा हामीलाई भेरिफाई गर्नुपर्ने छ न्युटन्सको ल युज गरेर। हामीले यहाँ न्युटन्सको पनि सेकेन्ड ललाई युज गर्छौं है। अब यसको स्टेटमेन्टमा जाउँ। स्टेटमेन्ट अनुसारले जाँदाखेरि यसको स्टेटमेन्ट के भन्छ भने द टोटल लिनियर मोमेन्टम अफ द सिस्टम रिमेन्स कन्स्ट्यान्ट भन्छ हैन। यसले के भन्छ भन्दाखेरि द टोटल लिनियर momentum of the system remains constant if condition बन्छ no external force act on the system।
द टोटल लिनियर मोमेन्टम अफ द सिस्टम रिमेन्स कन्स्टेन्ट इफ नो एक्सटर्नल फोर्स एक्ट अन द सिस्टम। यदि बाहिरी फोर्स लागेको छैन भनेदेखि त्यो सिस्टमको टोटल लिनियर मोमेन्टम के हुनुपर्छ, कन्स्ट्यान्ट हुनुपर्छ। अर्थात् बिफोर कोलिजन र आफ्टर कोलिजनको टोटल लिनियर मोमेन्टमहरू के हुनु पर्यो त, डिफ्रेन्स गऱ्यौँ भने कति आउनु पर्यो त, 0 आउनु पर्यो भन्न खोज्दैछ है। अब यसलाई हामीले प्रुफ पनि गर्नुपर्छ। यो फिगरको कुरा गर्नुहुन्छ भने फिगर यही माथिको बुझ्नुहोस्। जस्तो तपाईँको यो ए भन्ने बढी हो, यो बी भन्ने बढी हो, यो ए हो, यो बी हो, यो ए हो, यो बी हो है। यो चाहिँ के भयो त, दुईवटा बढी अथवा एउटा सिस्टम बुझेको छौँ हामीले। अब यी सिस्टमहरूमा अब हुने चाहिँ के हो त भन्दाखेरि लेटेस्ट कन्सिडर लेख्ने कुरा लेखिहाल्नुहुन्छ। एउटा कन्डिसनको कुरा के छ भने यहाँ मैले कन्डिसनहरू चाहिँ के युज गर्नुपर्छ भन्दाखेरि त पहिलो कन्डिसन भनेको चाहिँ तपाईँको M1 र M2 भनेको चाहिँ डिफ्रेन्ट मासको बडीहरू हुन् र सबैभन्दा मेजर कुरा चाहिँ U1 को स्पिड चाहिँ U2 भन्दा ठुलो हुनुपर्छ। जबसम्म दुईटाको स्पिड यदि बराबर भयो भनेदेखि, यदि दुईटाको स्पिड बराबर भयो भनेदेखि यो बडीले कहिले पनि यो बडीलाई हिट गर्न सक्दैन। अर्थात् यदि बी भन्ने बडीको स्पिड चाहिँ यदि बढी भइदियो भनेदेखि ए भन्ने बडीले बी भन्ने बडीलाई कहिले भेट्नै सक्दैन, त्यहाँ पनि कोलिजन भएन। त्यसैले यसमा कन्डिसन के हुनुपर्छ भन्दाखेरि कोलिजन हुनको लागि, केही समयपछि कोलिजन हुनको लागि चाहिँ ए बडीको स्पिड, इनिसियल स्पिड चाहिँ बी को भन्दा के हुनु पर्यो, ठुलो हुनुपर्छ। अनि मात्रै एले के गर्छ, केही टाइमपछि बीलाई गएर के गर्छ, कोलाइड गर्छ अथवा कोलिजन हुन्छ हैन, सम्भव हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब त्यसो भए यो कुरा भइसकेपछि हेर्नुहोस् है त, अब यसमा हेर्ने कुरा के हो भन्दाखेरि जब दुईटा बडी यसरी कोलिजन भएको हुन्छ फर टी टाइमको लागि भएको हुन्छ भने अब त्यसो भएदेखि न्युटन्सको सेकेन्ड ल अनुसार के हो त भन्दाखेरि न्युटन्सको सेकेन्ड ल अनुसार फ्रम न्युटन्स सेकेन्ड ल के भन्न सक्नुहुन्छ भन्दाखेरि जब यो ए भन्ने बडीले बी भन्ने बडीलाई के गर्छ, हिट गर्दाखेरि यसले के गर्छ त, एले बीलाई नै हिट गर्छ। किन गर्छ भन्दाखेरि ए चाहिँ हो नि त बीसँग गएर ठोकिएको त हैन, ए चाहिँ बीसँग गएर ठोकिएको हो भनेदेखि एले तपाईँको जुन फोर्स छ, एले बीसँग गएर ठोकिँदाखेरि कति फोर्सले ठोकियो त, कति फोर्स अप्लाई गरिरहेको छ। अब यो जुन एले बीलाई एफएबी बराबरको फोर्स दिन्छ भने एले बीलाई दिएको जुन फोर्स छ, यो फोर्सको कारणले गर्दाखेरि मोमेन्टम कसको चेन्ज हुन्छ, बीको नै चेन्ज हुन्छ। त्यसैले यदि जुन फोर्स छ, एफएबी फोर्स छ, यति अमाउन्टको फोर्स चाहिँ रेस्पोन्सिबल हुन्छ टु चेन्ज द लिनियर मोमेन्टम अफ बडी बी। त्यसो भनेदेखि बडी बीको मासलाई हामीले M2 मानेको छौँ भने M2 यसको मास भयो है, बडी बीको मास M2 भयो, बडी बीको मास M2 भयो र आफ्टर कोलिजन यसको भेलोसिटी कति छ त, V2 छ। V2 माइनस यो M2 भन्ने जुन बडी छ यसको चाहिँ तपाईँको बिफोर कोलिजनको चाहिँ लिनियर मोमेन्टम हेर्नुहुन्छ भने कति छ त, M2 U2 छ फर टी टाइम हैन। टी टाइम चाहिँ के लागेको छ त, यसको यो मोमेन्टम चेन्ज हुन लागेको टाइम भयो अथवा टी टाइमसम्म चाहिँ यो कन्ट्याक्टमा थिए भनेर बुझ्न सकिन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि फोर्स गिवन बाई ए टु बी भयो है त। यसलाई इक्वेसन फर्स्ट मान्नुहोस्। त्यस्तै गरी हामी फेरि के भन्न सकिन्छ भने फोर्स गिवन बाई द बडी बी टु ए। अब त्यस्तै गरी के गर्छ भने हिट गर्दाखेरि त बीले पनि त एलाई के गर्छ त, रियाक्सन दिन्छ नि त। एले एक्सन दिइसकेपछि बीले पनि त फेरि रियाक्सन इक्वल अमाउन्टको रियाक्सन दिन्छ नि। त्यसो भनेदेखि बीले कति दियो त एलाई भन्ने कुरा लेख्नुहुन्छ भने चाहिँ फोर्स गिवन बाई बी टु ए हेर्नुभयो भने अब यो फोर्सले चाहिँ के गर्छ भन्दाखेरि ए भन्ने बडीको चाहिँ मोमेन्टम चेन्ज गर्नमा रेस्पोन्सिबल हुन्छ हैन। चेन्ज गर्नको लागि चाहिँ यो फोर्स चाहिँ के हुन्छ, रेस्पोन्सिबल हुन्छ। त्यसैले यो फोर्सले गर्दा ए भन्ने बडीको मोमेन्टम चेन्ज हुन्छ भने आफ्टर कोलिजनको मोमेन्टम भनेको M1 V1 थियो माइनस बिफोर कोलिजनको हेर्नुहुन्छ भनेदेखि M1 U1 बाई टी टाइममा चेन्ज भएको मोमेन्टम अथवा कोलिजन कति समयको लागि भयो त, सेम टाइमको लागि भएको छ हैन। यसलाई इक्वेसन सेकेन्ड मान्नुहोस्। अब फ्रम न्युटन्स थर्ड ल अफ मोसन पनि युज भयो, सेकेन्ड ल पनि युज भएको छ। त्यसैले माथि भनेको छ युजिङ न्युटन्स ल भनेको छ।
अब न्युटन्स थर्ड ल अफ मोसनले के भन्छ, इन एभ्री एक्सन देयर इज अलवेज इक्वल बट अपोजिट रियाक्सन भन्छ। अब तपाईँको एले जति एक्सन दिइरहेको छ नि, एले दिएको के हो त भन्दा एले दिएको एक्सन भनेको चाहिँ एफएबी हो भने त्यस्तै गरी बीले दिएको रियाक्सन के हो भने एफबिए हो। अब यो न्युटन्सको थर्ड ल अनुसार के हुन्छ भने एफएबी इज इक्वल्स टु एफबिए हुन्छ। इक्वल तर अपोजिट हुन्छ। अपोजिट हुन्छ भने अब फोर्स भनेको पनि त एउटा भेक्टर क्वान्टिटी हो नि त, अपोजिट डिरेक्सन भएकोले गर्दाखेरि हामी के गर्छौँ यहाँनिर, यो बीले यतिर दिएको चाहिँ रियाक्सन हो, रियाक्सन चाहिँ अपोजिट डिरेक्सनमा दिने भएकोले माइनस साइनको युज गरेको। सो एफएबीको भ्यालु कति छ, m2 v2 माइनस m2 u2 बाई टी इज इक्वल्स टु माइनस एफबिएको भ्यालु कति छ, m1 v1 माइनस m1 u1 बाई टी। टी क्यान्सल हुन्छ। यसलाई सल्भ गर्नुभयो भने m2 v2 यो माइनसले ब्राकेट खोल्दाखेरि यो माइनस m1 v1 हुन्छ, यसलाई यतापट्टि ल्याउनु भने m1 v1 हुन्छ, प्लसमा भयो इज इक्वल्स टु यो माइनसले ब्राकेट खोल्दाखेरि यो m1 u1 हुन्छ, प्लस यो माइनस m2 u2 छ, उतापट्टि जाँदाखेरि m2 प्लस यति भयो। भनेको यहाँबाट के देख्न सक्नुहुन्छ भन्दाखेरि यो भनेको चाहिँ लिनियर मोमेन्टम सिस्टमको कुरा गर्दैछौँ है त। अब आफ्टर कोलिजनको सिस्टमको लिनियर मोमेन्टम यो भयो सम हैन, सिस्टमको बिफोर कोलिजनको लिनियर मोमेन्टमको सम यो भयो भने यो के देखिरहेको छौँ हामीले यहाँबाट भन्दा इक्वल देखिरहेको छौँ। भनेको यहाँनिर इक्वल हुनुको मतलब के हो त, लिनियर मोमेन्टम चाहिँ कन्जर्भेसन भएको छ, कुनै पनि लस भएको छैन भनेर बुझिन्छ। हेन्स लास्टमा लेखिदिनुस्, द टोटल लिनियर मोमेन्टम बिफोर कोलिजन एन्ड आफ्टर कोलिजन लेख्नु होला। यहाँ आफ्टर कोलिजन सेम भनेर लेख्नुहोस्, सेम भएको छ भनेर लेख्नुहोस्। हेन्स लिनियर मोमेन्टम कन्जर्भ भनेर लेखिदिनुहोस्। यही भयो यसको प्रुफ। र यसमा अब यो यति कुरा भइसकेपछि अर्को चाहिँ हाम्रो फ्रिक्सनको कुरा पनि गरौँ। यो फ्रिक्सनसँग पनि रिलेटेड भएर हामीलाई यहाँ न्युमेरिकल्सहरू पनि सल्भ गर्नुपर्ने छ। अब यो फ्रिक्सन भने फ्रिक्सन के हो, अब फ्रिक्सनको इम्पोर्टेन्स किन छ, अब हुन्छ अब फ्रिक्सनले गर्दाखेरि हाम्रो इनर्जी लस पनि भइरहेको हुन्छ हैन, इनर्जी लस भइरहेको हुन्छ। कुनै पनि सिस्टम कुनै पनि मेसिनको इफिसियन्सी 100% हुन नसक्नुको कारणले पनि त्यसको पछाडि पनि फ्रिक्सनकै हात छ हैन, फ्रिक्सनकै रोल छ। तर अब यति हुँदाहुँदै पनि फ्रिक्सनको हाम्रो डेली लाइफमा फेरि धेरै इम्पोर्टेन्स छ। फ्रिक्सन बिना हामीले कुनै पनि काम गर्न सक्दैनथ्यौँ, हामीलाई हिँड्न सक्दैनथ्यौँ हैन। भनेको यो हाम्रो प्र्याक्टिकल लाइफ जिउन नै हामीलाई के हुन्थ्यो, असम्भव नै हुन्थ्यो फ्रिक्सनको बिना। त्यसैले फ्रिक्सनको फाइदा पनि छ, फ्रिक्सनका इफिसियन्सी प्रोपरली पाउन सकिएको छैन, त्यो पनि अब यसका बेफाइदाहरू पनि छन्। अब फ्रिक्सनको कुरा गर्नुहुन्छ भने फ्रिक्सन भनेको चाहिँ दुईवटा सर्फेसको जब कन्ट्याक्टमा आउँछ, दुईवटा सर्फेस कन्ट्याक्टमा आइसकेपछि त्यसको बिचमा त्यो कन्ट्याक्टमा आएको कारणले गर्दाखेरि हुने जुन रिजल्ट छ त्यसैले हामी के भन्छौँ त, फ्रिक्सन भन्छौँ। अब यो फ्रिक्सन को लागि पनि आफ्नै लज बनाएको छ हैन, एउटा नियम छ। फ्रिक्सन चाहिँ कस्तो बडीमा लाग्छ अनि फ्रिक्सनको अमाउन्ट केमा डिपेन्ड गर्छ भन्ने कुराहरू छँदैछ। यसका हामी लजको बारेमा डिस्कसन गरौँ। लज अफ फ्रिक्सन। अब यो लज अफ फ्रिक्सनमा हेर्दाखेरि यसको लजहरू छन्, हामीलाई इक्जाममा पनि सोधिरहेको हुन्छ यो क्वेसन। अब फर्स्ट लमै हामी हेरौँ। अब यसले के भन्छ भन्दाखेरि जुन यो फ्रिक्सन फोर्स छ, यो फ्रिक्सन फोर्स भनेको चाहिँ यो फ्रिक्सन फोर्स भनेको चाहिँ जहिले पनि यसले के गर्छ भन्दाखेरि दुईवटा बडीका रिलेटिभ मोसनहरूलाई अपोज गर्ने काम गर्छ हैन। यसले के गर्छ भन्दाखेरि फ्रिक्सनले अलवेज opposes the relative motion of body। रिलेटिभ मोसनलाई अपोज गर्ने काम गर्छ। र यो फ्रिक्सन फोर्स चाहिँ डज नट डिपेन्ड अन फ्रिक्सन फोर्स डज नट डिपेन्ड अन द contact surface area।
सर्फेस एरिया कति ठुलो छ, कन्ट्याक्ट सर्फेस एरिया ठुलो छ भन्दैमा धेरै फ्रिक्सन फोर्स लाग्ने भन्ने कुरा चाहिँ हुँदैन। थर्ड नम्बरमा छ फ्रिक्सन फोर्स डिपेन्ड्स अन दी नेचर अफ मेटेरियल। कुनै पनि मेटेरियलको नेचरमा डिपेन्ड गर्छ क्या त, कस्तो नेचरको छ, कस्तो खालको छ भन्ने कुराले डिपेन्ड गर्छ, अथवा कतिको स्मुथनेस छ, कतिको रफनेस छ भन्ने कुराले चाहिँ डिपेन्ड पार्छ केलाई त भन्दाखेरि फ्रिक्सन फोर्स कति लाग्ने भन्ने कुरा। अर्को छ फ्रिक्सन फोर्सलाई कसरी मेजर गर्न सकिन्छ, म्याथमेटिकली पनि मेजर गर्न सक्नु पर्यो नि। सो फ्रिक्सन फोर्स इज directly proportional to the normal reaction। नर्मल रियाक्सनमा डाइरेक्टली डिपेन्ड गर्छ। हामीले यसरी हेर्न सकिन्छ फ्रिक्सन फोर्स एफआर भयो भने डाइरेक्टली डिपेन्ड अन नर्मल रियाक्सनलाई आर सपोज गरेँ, म फिगरबाट पनि देखाउँछु। यहाँबाट एफआर इजिकल्स टु एउटा कन्स्ट्यान्ट युज गरेका छौँ जसलाई हामी म्यू भन्छौँ इन्टु आर है। यहाँ हेर्नुहोस् त, वेयर लेखिदिनु होला, म्यू इज द कोएफिसिएन्ट अफ फ्रिक्सन भनेर, कोएफिसिएन्ट अफ फ्रिक्सन होइन। अब यो म्यू भन्ने कुरा चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन हो, त्यो चाहिँ अब त्यसको नेचर अनुसार, मेटेरियलको नेचर अनुसार डिपेन्ड गर्ने कुरा हो। डिफ्रेन्ट मेटेरियलको लागि यो कोएफिसिएन्ट अफ फ्रिक्सनको भ्यालु डिफ्रेन्ट हुन्छ, सेम हुँदैन। अब यो फ्रिक्सन फोर्स फाइन्ड गर्नु छ भने चाहिँ नर्मल रियाक्सनलाई हामीले कोएफिसिएन्ट अफ फ्रिक्सनसँग मल्टिप्लाई गऱ्यौँ भने त्यहाँ कति फ्रिक्सन फोर्स लागिरहेको छ भनेर म्याथमेटिकली पनि यसलाई क्यालकुलेट गर्न सकिने कुरा भयो होइन। सानो इक्जाम्पल एउटा फिगरबाट हेरौँ है त। इक्जाम्पल स्वरूप यो एउटा सर्फेस छ, यो सर्फेसमा कुनै पनि अब्जेक्टलाई हामीले यसरी राखेको छौँ, यो अब्जेक्टलाई राखेको छौँ भने यसमा के हुन सक्ला भने यसमा कतिवटा फोर्सहरू हुन सक्छन्। हामीले यहाँ फ्री बडी डायग्रामको पनि कुरा गर्छौँ। फ्री बडी डायग्राम हामीलाई ड्र गर्न आउनुपर्छ। यसको वेट जहिले पनि भर्टिकल डाउनवर्ड लाग्छ ग्राभिटीले गर्दाखेरि। यो अब यो एक्सन भयो क्या, वेट चाहिँ भनेको यो सर्फेसमा चाहिँ डब्लु अमाउन्ट बराबरको चाहिँ एक्सन चाहिँ के भइरहेको छ, यो बडीले दिइरहेको छ भने यो सर्फेस पनि के चाहन्छ भन्दाखेरि यो अब्जेक्टमा के हुन्छ, इक्वल अमाउन्टको रियाक्सन दिन चाहन्छ। अब नर्मल किन भनेको भने जहिले पनि यो जुन रियाक्सन फोर्स छ नि, यो रियाक्सन फोर्स भनेको चाहिँ जहिले पनि जुनसुकै अवस्थामा पनि यो जुन सर्फेस छ नि, यो सर्फेससँग नर्मल हुने गरी लाग्छ होइन, 90 डिग्रीको एङ्गलमा लाग्छ। अहिले पनि हेर्नुहोस् त, यो जुन रियाक्सन छ नि आर, यो भनेको यो सर्फेससँग 90 डिग्रीको हुने गरी लागेको छ है त। इन्क्लाइन सर्फेस भयो भने पनि त्यो सर्फेससँग चाहिँ 90 डिग्रीको एङ्गलमा चाहिँ के गर्नु होला, नर्मल यो रियाक्सन फोर्सलाई चाहिँ ड्र गर्नु होला। अब यसमा हेर्नुहुन्छ भनेदेखि के कुरा देख्न सकिन्छ भने यो एक्सन भयो, यो रियाक्सन भयो होइन। अब यहाँनिर चाहिँ तपाईँको जति तपाईँ एक्सन दिनुभयो त्यति नै बराबरको के दियो त, उसले रियाक्सन दियो, तर अपोजिट डिरेक्सनमा दिइरहेको छ। नेट फोर्स हेर्नुहुन्छ भने चाहिँ यहाँबाट कति पाउनुहुन्छ, 0 पाउनुहुन्छ। नेट फोर्स 0 भएकोले गर्दाखेरि यो अब्जेक्ट के हुन्छ, यही पोजिसनमा स्थिर भएर बस्छ, कन्स्ट्यान्ट भएर बस्छ है त। अब यसमा जुन फ्रिक्सन फोर्स लाग्छ, फ्रिक्सन फोर्स भनेको चाहिँ जहिले पनि अब मोसनको अपोजिट डिरेक्सनमा लाग्ने हो। अब यहाँ इनिसियली रेस्ट अवस्थामा देखाएको छु। अब यदि यो बडी चाहिँ यदि यो अवस्थातिर मोसनमा, जस्तो यहाँ हेर्न सक्नुहुन्छ है त, एउटा यो बडी यदि यो डिरेक्सनमा चाहिँ भी भेलोसिटीले मुभ गर्दैछ भने यतिखेर फ्रिक्सन फोर्स यतिखेर उसको वेट यता लाग्छ, नर्मल रियाक्सन यता लाग्छ र यो भी भेलोसिटीले अगाडि बढ्दैछ भने यसको अपोजिट डिरेक्सनतिर के हुन्छ, फ्रिक्सन फोर्स एफआर लागिरहेको हुन्छ है त। यति बेसिक कुरा बुझौँ। हामी नेक्स्ट क्लासमा यसका न्युमेरिकल्सहरू हेर्छौँ। आजलाई हामी यति नै गरौँ। फेरि भिडियो पनि धेरै लेन्थी हुँदैछ त्यसैले गर्दा।